नमस्कार। हिन्दू धर्ममा कुशलाई सबैभन्दा बढी महत्व दिइन्छ। हुन त यो घाँस जस्तो लाग्छ, तर यो घाँस मात्रै नभएर यो महत्वपूर्ण एउटा जडीबुटी अथवा यो विभिन्न गुण भएको एउटा यो चाहिँ हाम्रो प्रकृतिको वरदान हामीले मान्नुपर्छ। र हिन्दूहरूको कुनै पनि चाडपर्वमा होस् या कुनै पनि कर्ममा होस्, चाहे त्यो देवकर्म होस् चाहे पितृकर्म होस्, कुनै पनि कर्ममा कुश बिना त्यो कर्म सम्भव हुँदैन। हिन्दू धर्ममा बच्चा जन्मिएदेखि लिएर मान्छे मरिसकेपछि अथवा मृत्यु पश्चात पनि जुन जुन कर्महरू गरिन्छ ती कर्महरूमा कुश बिना सम्भव छैन, अर्थात् ती कर्महरू चाहिँ कुश बिना सम्भव छैनन्। र त्यसकारण यो हरेक कुरामा चाहिँ कुश चाहिन्छ, होइन? हामीले जस्तो श्राद्धमा पुटक बनाउँछौँ अनि पूजा आजामा चाहिँ ब्रह्म पवित्र बनाएर लगाउँछौँ, यसको पनि आफ्नै वैज्ञानिक कारण छ। र विशेष गरेर साधकहरूले कुशको चाहिँ आसन मा बसेर साधना गर्ने गर्दछन्, यसको आफ्नै महत्व छ। र यो कुश भनेको संसारमा जति पनि घाँसहरू छन् त्यो घाँसहरू मध्येमा यो चाहिँ कुचालक मानिन्छ। कुशले कुनै पनि नेगेटिभिटीलाई चाहिँ आउन दिँदैन, र त्यसकारण कुनै पनि भोजनमा चाहिँ कुश राख्यो भने त्यो भोजन शुद्ध हुने अथवा जलमा राखेपछि शुद्ध हुने, यो कारणले चाहिँ यो कुशलाई बढी महत्व दिएको। र महिलाहरूको हकमा महिलाहरूको यो सुरक्षा कवचको रूपमा मानिन्छ। जब रावणले सीतालाई हरण गरेर लग्यो त्यतिखेर सीता कुशको आसनमा बसेकी थिइन्। यदि महिलाहरूले कुशको आसनमा बस्यो भने बाह्य दृष्टि कुदृष्टिबाट हामी हट्न सक्छौँ। जीवनमा नेगेटिभिटी बढी भयो भने हामीलाई डिप्रेसन फ्रस्ट्रेसन आदि हुन सक्छ। यदि घरमा हामीले यो कुशलाई राख्यौँ भने नेगेटिभ ऊर्जाहरू घरभित्र प्रवेश गर्न पाउँदैन यो कुशको कारणले, र मान्छेको चाहिँ ऊर्जा बनिरहन्छ। यो सबैभन्दा ऊर्जावान यो हामीले एउटा प्रकृतिको वरदान हो, त्यसकारण हामीले हरेक पूजामा हरेक कर्ममा प्रयोग गर्दछौँ। र वास्तवमै भन्ने हो भने महिलाहरूको सुरक्षा कवचको रूपमा मैले अघि भनिसके, त्यति मात्र नभएर यदि हामी यो कुशमा हामीले जब विद्यार्थी होस् या साधक होस् कसैले बसेर साधना गर्छ भने उसलाई निद्रा कम लाग्छ अथवा गुरुत्वाकर्षण शक्तिको जुन प्रभाव हुन्छ त्यो प्रभाव एकदम यसले न्यून गराइदिन्छ। कुशका धेरै गुणहरू छन्, त्यसमा पनि अझै औषधीय गुणहरू पनि छन्। यसमा यसको पञ्चाङ्गलाई हामीले पञ्चाङ्ग भनेको सबै कुरा, अब फल त हुँदैन यसमा, तर जरा पात डाँठ सबै कुरालाई चाहिँ हामीले यसलाई थिचेर पिसेर खायो भने हाम्रो शरीरमा यदि किडनीमा पत्थरी छ भने त्यो पत्थरीलाई यसले फालिदिन्छ। त यदि कसैलाई शरीरमा अत्यन्त दुर्बलता आयो भने यो कुशको जरा चाहिँ सबैभन्दा बढी पावरफुल मानिन्छ। जस्तो ढाड दुख्ने समस्या आयो अथवा इन्फर्टिलिटीको समस्या आयो, कसैलाई नपुंसकताको समस्या आयो भने कुशको जरा जडी मानिन्छ, रामबाण मानिन्छ। अनि त्यति मात्रै नभएर महिलाहरूको त्यो रक्त प्रदर जो ब्लिडिङ बढी हुने समस्या, श्वेत प्रदर त्यो सेतो पानी बग्ने समस्याको लागि पनि यो कुशको जरा अत्यन्त महत्वपूर्ण छ लगभग। र वास्तवमा कुश भनेको यस्तो चिज हो जसले हाम्रा सारा नेगेटिभ जुन हाम्रो इनर्जी छ त्यो नेगेटिभ इनर्जीलाई हटाइदिन्छ र सकारात्मकता दिन्छ। जब जीवनमा सकारात्मकता आउँछ अनि मान्छेको टेन्सन कम हुन्छ अनि मान्छे एटेन्सन हुन्छ। यो कुश उखल्नको लागि अत्यन्त सावधानी अप्नाउनु पर्छ। यो अरू घाँसभन्दा अरू चिजभन्दा यो थोरै जडी मानिन्छ। यो कुश उखल्न जान्ने भन्ने जसले हात नकाटिकन कुश उखल्न सक्छ त्यसलाई कुशल भन्ने चलन हो। कुशल त्यही हो जसले चाहिँ कुशलाई उखल्दा कुनै दुर्घटना बिना उखल्न सक्छ। र कुश उखल्नको लागि अत्यन्त स्किल चाहिन्छ, मान्छेको क्षमता चाहिन्छ, र यो कुशलाई विभिन्न कुराहरूमा हामीले प्रयोग गर्न सक्छौँ। कुशल शब्द कुश उखल्न जान्ने सब भन्ने अर्थमा आएको हो। जसले हातलाई नकाटी सावधानी पूर्वक कुशलाई उखल्न सक्छ त्यसले जीवनमा हरेक काम सम्पादन गर्न सक्छ। त्यसकारण हाम्रा पुर्खाहरूले व्यक्तिलाई चाहिँ कुशल छ भन्ने नाम दिए, तर अहिले यो कुशल चाहिँ शब्द हरेक कुरामा प्रयोग हुन्छ, तर वास्तवमै
यस कारण प्रयोग भएको हो, कुश उखल्न जान्नेले सबै कुरा उखल्न जान्दछ, जीवनलाई पनि चलाउन जानेको हुन्छ। कुशलतापूर्वक कुश उखल्छ हो, त्यसले जीवनका हरेक कर्महरू चाहिँ सफलतापूर्वक सम्पन्न गर्छ, त्यसकारण हामीले कुशल भनियो। जय गो। जसले